धान बिनाको जीवन नेपाल र नेपालीको कल्पना भन्दा बाहिरको विषय हो। त्यसैले एक नेपालीले अर्को नेपालीलाई भेट्ने बित्तिकै प्रेमपूर्वक भात खानुभयो भनेर सोध्ने एउटा परम्परा बसेको छ। धान खेती पुर्खाको रीति कला अनि संस्कृति पनि हो। धान खेती नेपालको इतिहास सभ्यता र संस्कृतिसँग गाँसिएको छ। रोपाई नेपाली जनजीवन यापनको अभिन्न अङ्ग पनि हो। विकास हुनु आफैमा राम्रो हो, तर विकासले पुर्खौली ज्ञानहरूलाई कसरी ध्वस्त पारिरहेको छ? यो प्रश्नबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। म साङसेन पन्दाक आज परम्परागत धान खेती वा रोपाईँको कुरा गर्नेछु। आज पूर्वी नेपालको सुन्दर खेत खल्यानमा भ्रमण गराउनेछु। बङ्गालको खाडीबाट उठेको जलबाष्पयुक्त वायु जब पूर्वी नेपालको गगनमा आइपुग्छ, जोड तोडले मेघ गर्जन्छ, चट्याङ अनि असिना वर्षन्छ, हावा हुरी चल्छ अनि बारी वर्षा हुन्छ। धान एउटा यस्तो अचम्मको वनस्पति हो जुन पानीको अत्यन्त अभाव, मरुभूमिदेखि पानीले डुबेको सिमसार अनि समुद्र सतहदेखि 3,000 मिटर उचाइको हिमालयको काखसम्म खेती गरिन्छ। मनसुनी वर्षाले जब पानीको मुहान फुट्न थाल्छ, तब पूर्वी नेपालका किसानहरू हरियो क्रान्ति गर्न खेतमा छापामार चाहिँ निस्कन्छन्। खेतमा बियाड लगाएर बिउ छरिन्छ। नेपालमा रञ्जित, मनसुली, बासमती, कालो नुनिया लगायत विभिन्न स्थानीय जातका धानको बिउ प्रचलनमा छन्। पहिले आफ्नै ढुकुटीमा धानको बिउ किसानहरूले जो गरेका हुन्थे त्यही बिउ रोप्थे। तर उन्नत जातको धान बजारमा आउन थालेपछि स्थानीय बिउहरू लोप हुन थालेका छन्। एउटै दानाभित्र दुईवटा चामल हुने तराईको स्थानीय लैला मजदु धान र बालाभित्र पाक्ने गमडी त लोप भइसकेका छन्। आदरणीय दर्शक महानुभावहरू, आज म यो मधेसमा कसरी धान रोपिन्छ र वास्तवमा हामीले असार 15 मनाइरहेका हुन्छौँ, प्रत्येक वर्ष धान दिवस पनि मनाउँछौँ, र यो चाहिँ एउटा त मुठी रोपेर माना उब्जाउने अथवा माना रोपेर चाहिँ पाथी उब्जाउने अथवा मुरी उब्जाउने अथवा मन उब्जाउने यो एउटा मौसम पनि हो, यो एउटा अवसर पनि हो। र प्रत्येक श्रमजीवी किसानहरूलाई सम्मान गर्दै आजको विशेष गरेर नेपालीहरूले कसरी चाहिँ धान उत्पादन गर्छन्, नेपालीहरूले कसरी धान रोप्छन् र रोप्नेको पनि तौर तरिकाहरू कस्तो छ त मधेसमा, त्यसलाई तपाईँहरू माझ म देखाउनेछु। बियाड लगाएको करिबन महिना दिन पछाडि किसान परिवार मानो रोपेर मुरी फलाउन दबदबे हिलोमा छुपुमा छुपु धान रोप्न रोपार हली बाउसे लाठे भएर खेतको गराहरूमा निस्कन्छन्। एक हल गोरु जोत्नेलाई हली भनिन्छ, जहाँ जुवा हल्लो अनि सोइलाहरू देख्न सकिन्छ। बिउ काट्नेलाई बियाडे, बिउ बोकेर मेलोमा पुर्याउनेलाई लाठे भनिन्छ। खेतको गराको हिलोलाई कोदाली, फेउरी वा खुट्टाले यता उता सारेर सतह मिलाउनेलाई बाउसे। धानको बिउ रोप्दै गर्नेहरूलाई रोपाहार भनिन्छ। Right now.
पूर्वमा असारे गीत गाउनेहरू रोपाइमा असाध्यै रमाउँछन्। असारे गीतको बाका भन्न साथ लोभिनेहरू धेरै छन्। धान दिवस असार 15 मनाइन्छ। यो दिन मानो छरेर मुरी उब्जाउने भन्ने कथन पनि प्रचलित छ। कृषकहरूको अनुहारमा अपार हर्ष अनि उमङ्ग छाएको हुन्छ। पर्यटन क्षेत्रमा लागेकाहरूले पनि असार 15 महत्त्व बढाएका छन्। पहिले असार 15 कृषकहरू मात्र हिलो खेल्थे र धान रोप्थे। अहिले पर्यटन व्यवसायीहरू पनि खेतमा झर्न थालेका छन्। हिलो छ्यापाछ्याप गरेर खेल्न थालेका छन्। विदेशी पर्यटकहरू समेत हिलो खेल्न उत्सुक देखिन्छन्। पछिल्लो केही वर्षमा देखिए झैं असार 15 पनि अझ विकृति अनि विसंगति भित्रिन थालेको छ। यो मानो रोपेर मुरी फलाउने उत्सव अनि संघर्षको दिन भन्दा पनि एक काण्डको दिन बन्न थालेको छ। यस्तो काण्डलाई बेलैमा रोप्न सकिएन भने कृषि क्षेत्र, किसान, धान र नेपाली संस्कृतिलाई दमिल्याउन सक्छन्। २०७८ सालको लकडाउनमा धेरै जसो बाँझो खेतहरूमा पनि धान रोपिए। विश्व महामारीले गर्दा घरमै बस्नु परेकाले रोपाई काम मात्र होइन, भुल्दै गरेको पुर्ख्यौली ज्ञानको संरक्षण, प्रवर्धन, प्रदर्शन र हस्तान्तरण पनि हो भन्ने नेपाली किसानहरूले बुझेका छन्। यो रोपाई पश्चात रोपाई रोपिसकेपछिको धान हो र यो एक दिन पछाडि कस्तो हुन्छ र एक दिन अगाडि चाहिँ रोप्नुभन्दा अगाडि रोपिसकेपछिको यस्तो अवस्थामा धान र योभन्दा अगाडि मैले देखाएँ धान रोप्नुभन्दा अगाडिको अवस्था र यो चाहिँ रोपाई गरिसकेपछिको अवस्था हो।